बलात्कारका विषय पनि उठेका छन्। यो विषयमा चाहिँ सदनले कस्तो खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला? बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई होइन। त्यसैले गर्दा यो देशले यो कानुनले बलात्कार गर्नेहरूको केसमा चाहिँ पीडितहरूको पक्षमा फास्ट ट्र्याक चाहिँ सिस्टम ल्याइदिनुपर्छ कोर्टमा र शून्य सहनशीलता राख्नुपर्छ र तपाईँको यसमा हुने कारबाहीहरू चाहिँ अझै सशक्त भएर लिएर जानुपर्छ र जनचेतनाको पनि त्यत्तिकै आवश्यकता छ जस्तो लाग्छ मलाई तल्लो स्तरमा। र छोरी चेलीबेटीहरूलाई हाम्रो राज्यले चाहिँ देवी मानेको छ, त्यो साँच्चीकै देवीको संरक्षण चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। र यसमा पनि जस्तो निर्मला पन्तकोदेखिको चाहिँ केसहरू अहिलेसम्म न्यायको प्रक्रिया पुरा गरिसकेका छैनन्, अहिलेसम्म दोषीहरू पत्ता लगाइसकेका छैनन्। इनिशा विकाको कुरा यी कुराहरूमा चाहिँ अब मलाई आशा छ यो अहिले बनेको सरकारले फास्ट ट्र्याकबाट अनुसन्धान अगाडि बढाओस् भन्ने मेरो चाहिँ सुझाव छ।